Hello class, today I'm here again with my new video. So today my lesson is in the subject science. So science ma chai aaja hami ke padhne chhau bhandakheri, we are going to learn about aquatic animals bhanne bitikai tapaiharu la missle aaja ke padhaudai chha bhandai hola ni. So हामीले युकेजीमा के पढिसकेका छौं त वाइल्ड एनिमल्स भनेको कस्तो एनिमल्स हो, डोमेस्टिक एनिमल्स भनेको कस्तो एनिमल्स हो, एक्वाटिक एनिमल्स को हामीले के हो भनेर चाहिँ पढ्यौं त. त्यसको एक्जामपल्स चाहिँ हामीले पढेका थियौं. सो डोमेस्टिक एनिमल्स भन्दाखेरि हामी के हो, एनिमल्स दैट लिव्स इन हाउस. वाइल्ड एनिमल्स द एनिमल्स दैट लिव्स इन जंगल. सिमिलरली एक्वाटिक एनिमल्स भनेको चाहिँ animals that lives in water. जस्तै हामी ह्युमन ल्यान्डमा बस्छौँ, हामीलाई सर्भाइभ गर्नको लागि ल्यान्ड चाहिन्छ, त्यसरी नै एक्वाटिक एनिमल्सलाई जो चाहिँ पानीमा बस्नुहुन्छ उनीहरूलाई चाहिँ के चाहिन्छ त, बाँच्नुको लागि पानी. उनीहरूलाई हामीले एक्वाटिक एनिमललाई ल्यान्डमा लगा राख्यौँ भने उनीहरू हामी जसरी बाँच्न सक्दैन. उनीहरू चाहिँ केमा बस्ने एनिमल हो त, वाटरमा बस्ने एनिमल्स हो. जस्तै फिस, व्हेल्स, जेली फिस, शार्क, अक्टोपस, अझै धेरै एनिमल्सहरू छन् जुन चाहिँ वाटरमा बस्छन्. अनि हामी त अब बाँच्नको लागि हामी के खान्छौँ त, हामी खाना खान्छौँ, हामीलाई मनपर्ने चिजहरू खान्छौँ. अनि एक्वाटिक एनिमल्सहरूले चाहिँ के खानुहुन्छ होला क्लास वान, एनी गेसेस? एक्वाटिक एनिमल्सहरूले चाहिँ के खानुहुन्छ त भने सिविड. सिविड भनेको के हो त, त्यो हामी पानीमा देख्छौँ नि लेउ हरियो हरियो कलरको, त्यसलाई चाहिँ हामी के भन्छौँ त, सिविड. अनि एक्वाटिक एनिमल्सले चाहिँ के खानुहुन्छ त, सिविड खानुहुन्छ, श्रिम्पहरू खानुहुन्छ, ग्रान्युल्सहरू खानुहुन्छ, फ्लेक्सहरू खानुहुन्छ. सिविड भनेको लेउ भइहाल्यो पानीमा लाग्ने, श्रिम्प भनेको झिङ्गा, अनि ग्रान्युल्स भनेको दानाहरू आहाराहरू हामी दिन्छौँ नि होइन उहाँहरूलाई, हो त्यस्तो खानुहुन्छ. अनि ठुल्ठुलो माछाहरूले चाहिँ सानसानो माछाहरूलाई अरू सानसानो प्लान्ट्सहरूलाई पनि उहाँहरूले खानु हुन्छ. अनि एक्वाटिक एनिमल्सले चाहिँ के गर्छ त भन्दाखेरि, एक्वाटिक एनिमल्स भन्ने बित्तिकै हामी अर्को माइन्डमा के पनि राखौँ भने सीफुड. सीफुड भनेको तपाईँहरूलाई नयाँ टर्म हो. सीफुड भनेको चाहिँ कस्तो फुड हो भन्दाखेरि, जुन चाहिँ समुद्र अर खोला नालामा हामीले पाउँछौँ नि एनिमल्सहरू, हो त्यस्तो खानेकुरालाई चाहिँ सीफुड भन्छन्. जस्तै मान्छेहरूले क्राब खानुहुन्छ, हामी माछा खान्छौँ, हो तिनीहरू चाहिँ हामी के गर्छौँ त, हामी खान्छौँ. त्यो खायो भने चाहिँ हामी के पाउँछौँ त, ओमेगा थ्री भनेको के हो त, माछाबाट निस्केको ओइल. त्यसले गर्दाखेरि चाहिँ हामीलाई न्युट्रियन्टहरू पनि हामीले पाउँछौँ. सो अब तपाईँहरूले बुझ्नुभयो है, एक्वाटिक एनिमल्स भनेको के हो त, एन एक्वाटिक एनिमल इज एन एनिमल विच लिभ्स इन दि वाटर. एक्वाटिक एनिमल्स भनेको कुन चाहिँ एनिमल्स हो त, जुन चाहिँ खोला नाला सी ओसियन्सहरूमा बस्छन्. अब एक्वाटिक एनिमल्स भनेको डोमेस्टिक एनिमल जस्तै हो त कि वाइल्ड एनिमल जस्तै हो? एक्वाटिक एनिमल्स भनेको डोमेस्टिक पनि होइन, वाइल्ड पनि होइन. एक्वाटिक भनेको के हो त, पानीमा बस्ने एनिमल्स. अब तपाईँले बुझ्नुभयो नि, म तपाईँलाई एक्जाम्पल देखाउँछु. हस् वाट इज दिस क्लास वान, यो फिस हो. के हो त, यो फिस. अब अर्को एक्जाम्पल छ फिस, तर अनदर फिस. फिस नै हो है यो पनि. अनि अर्को छ सी टर्टल. के छ त, सी टर्टल. हामी ल्यान्डमा बस्नेलाई टोर्टोइज भन्छौँ भने पानीमा बस्नेलाई चाहिँ के भन्छौँ त, टर्टल. यो चाहिँ पानीमा स्विम गर्छ क्लास वान. अनि अर्को छ
वेल के हो त यो वेल वेल कत्तो ठुलो हुन्छ नि है मिसको पिक्चर चाहिँ सानो मात्रै भयो तर हामीले वेल अब तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ युट्युबतिर इट्स अ बिग एनिमल है वेल पनि के हो त एक्वाटिक एनिमल हो आई हेभ सम मोर द पिक्चर्स अफ फिस हेर्नुहोस् त अनि यो पनि फिस दे जसको चाहिँ मैले हजुरहरूलाई ड्रइङ्स देखाएँ अब चाहिँ हामी यस्तो एक्वाटिक एनिमल्सहरूको नाम पढौँ होस् म भन्छु अनि म पछि रिपिट गर्नुहोस् होस् सो फर्स्टमा सी आर ए बी क्राब के हो त यो सी आर ए बी क्राब DOLPHIN डल्फिन DOLPHIN डल्फिन EELL EELL अर्को छ FISH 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 अर्को JELLY जेली JELLY जेली FISH फिस FISH फिस मेबी क्लास वान तपाईँहरूले मिसले छिटो भनिराख्नुभयो जस्तै सोचिराख्नु भएको छ भने वाट यु डु इज मिसले सिआरएबी क्राप भनेपछि यु पज एन्ड देन तपाईँ रिपिट गर्नुहोस् सिआरएबी क्राप देन अगेन प्ले गर्नुहोस् अनि फेरि अर्को स्पेलिङ पढ्नुहोस् हस् अर्को छ LOBSTER लब्स्टर LOBSTER लब्स्टर Or the next one is octopus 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 SEAC HORSE horse that is sea horse arko cha SHARK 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 STARFISH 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 अब अर्को छ STING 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 RAY ray sting ray The last one is WHALE whale. WHALE whale. So, यदि तपाईँहरूलाई मिसले यो कसरी प्रनाउन्स गर्नुभयो मैले बिर्से भन्ने जस्तो लाग्छ भने चाहिँ प्लिज भिडियो एकखेप मजाले हेर्नुहोस् अनि फेरि मिसले कसरी प्रनाउन्स गर्नुभएको छ सुन्नुहोस् अनि त्यसरी नै प्र्याक्टिस गर्नुहोस्